शारीरिक अस्वस्थता बिरामीको कारणले धेरै आर्थिक समस्यासँग पनि जुझिरहेकी भए तापनि आफू पढेर समाजको निम्ति केही गर्छु भन्ने जोश जागरसँगै शैक्षिक क्षेत्रमा धेरै परिश्रम गरिरहेकी रितिका छेत्री लोअर माङजिङ पोखरियाबुङ गोरुबथान निज बासस्थानमा पुगी सम्पूर्ण जानकारी लिई अब उसो सम्पूर्ण शैक्षिक जिम्मेवारी अनि थापा अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले लिएको छ। मेरो बाबा बिमारी हुनुभयो, त्यतिखेर त दादाले भोलिटर पनि गर्नु हुँदैन थियो। अनि बाबा बिमार हुनुभयो, क्राइमटिज भएपछि मलाई उपचार गर्नु कोही पनि हुनु भएन। एमपीसम्म त अब यताउता गर्दा घरबाट पढाइदिनु भयो, त्यहाँबाट चाहिँ नपढ भन्नुभयो। त्यहाँबाट चाहिँ मैले अब धेरै ठाउँबाट हेल्प मागेँ, त्यस्तो ठाउँतिर कहीँ हेल्प पाइनँ। अनि पहिला बिमार गाउँ सर आउँदाखेरि पनि मलाई पढाइदिन्छु हेल्थ भन्नुभयो, तर त्यस्तो केही पनि गरिदिनु भएन। बोलिदिनु मात्रै भयो, बोलि दुई तिनपल्ट उहाँलाई पनि अब भने एजुकेसन लेखेर मलाई पढ्छ कि सपोर्ट गरिदिनु जब पनि गरिदिनु भएन। त्यहाँबाट पछाडि मैले अब कुनै पनि अब मेरो प्रोसेस नै थिएन। त्यतिखेर लिएर दादा जानुभयो गाउँमा, उहाँहरूले गाउँमा गएर चाहिँ एउटा भिडियो बनाउनु भयो। फर्स्टमा लिलाबाजु सरले मेरो बारेमा आर्टिकल लेखेर राखिदिनु भयो, त्यहाँबाट पछाडि रुस्तमनारा जानु भएर भिडियो बनाएर भिडियो छोडिदिनु भएपछि त्यहाँबाट पछाडि मैले पनि अब मेरो अब सबै सत्यता जुन सत्यता छ त्यो आफूलाई बोलेर एउटा भिडियो बनाएर छोडिदिएँ। त्यहाँबाट सोसियल मिडियाबाट जतिजनामा मान्छेहरू देखेर चाहिँ मलाई अब सपोर्ट जति पनि अब सोसियल मिडियाबाट 1,000-2,000 सपोर्ट गरिदिनुहुन्छ त्यो ठाउँबाट नै गर्दैछु। त्यसरी नै अब गर्दैछु कति दिन।